सो ठिक छ. सो राहुल, अब त्यो चाहिँ भनियो होइन, वी टक्ड अबाउट द्याट, वी टक्ड अबाउट त्यो मिडल एलिमेन्ट हुनुपर्छ भन्ने. सो हाउ विल यु फाइन्ड आउट कुन एलिमेन्ट मिडलमा छ, कुन एलिमेन्ट चाहिँ मिडल एलिमेन्ट हो, अनि त्यो कसरी पिकअप गर्नुहुन्छ त एक्जिक्युसन गर्दाखेरि? तपाईँले बेस्ट केसको बारेमा चाहिँ भन्नुभयो है. बेस्ट केसमा के हुन्छ भने इक्वल मिडियन हामीले पिक गरेको पिभट चाहिँ के हुन्छ भने मिडल आइटम हुन्छ, अनि त्यो अनुसारले इफिसियन्टली प्रोग्राम चल्छ भन्ने. त्यो बेस्ट केसको बारेमा भयो. तर यदि मिडल सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ त्यसरी मिडल नै खोजेर सेलेक्ट गर्दा बेला चाहिँ मिडल खोज्नु पऱ्यो पहिला, राइट? अनि त्यसलाई पिभट बनाउनु पऱ्यो. त्यो त एउटा सेलेक्सन सर्टहरू जस्तो हिसाबले सर्च त गर्नु पऱ्यो, राइट? सिक्वेन्सली पनि सर्च गर्नु पऱ्यो, अथवा कुन तरिकाले सर्च गर्नु छ मिडल भ्याल्यु. We are already constrained of the time and the space, right? The number of comparisons सकेसम्म घटाउनु पर्ने हुन्छ, राइट? सो मिडल भन्ने कसरी थाहा पाउनुहुन्छ? फाइन्ड गरेर अनि फेरि पिभट लिनु छ मिडल. द्याट इज माई क्वेसन. यस्तो एकछिन मेबी त्यो पुरै भ्यालु भरिमा जुन चाहिँ सानो छ एउटा लिने अनि जुन चाहिँ ठुलो छ एउटा लिने अनि त्यो दुईटाको मिडल भ्यालु अर एभरेज निकाल्ने त्यही भ्यालु एभरेज हुन्छ. सानो पनि लिने, तर सानो लिन पनि सर्च गर्नु परेन त्यहाँसम्मको लागि गर्नु पर्यो. अनि सर्च गर्नु परिसकेपछि त नम्बर अफ अपरेसन्स कम्पेरिजन्स बढ्यो कि बढेन? बढ्यो. सर्च गर्नुमा तपाईँको 10वटा डेटा मात्र हुन्छ भन्ने छैन नि, छ थाउजन्ड अफ डेटाबाट मिडल भ्यालु निकालेर पिभट लिने कि कुनै फिक्स पोजिसनको पिभट लिने? सो त्यही त एक्ज्याक्टली अर्को केसको लागि चाहिँ अलिकति कन्फ्युज भयो क्या म के गर्ने भनेर. त्यो कारणले प्रब्लम एउटा हिसाबले तपाईँहरूले गरेको कुरा चाहिँ तपाईँहरूले जुन हेर्नुभयो, जुन कुरा मलाई भन्नुभयो त्यो बेस्ट केस हो कि मिडल पढ्यो भने चाहिँ यसरी यसरी एफिसियन्ट हुन्छ भनेको हो. मिडल भयो भने चाहिँ यसरी यसरी एफिसियन्ट हुन्छ भने. सो पिभट भन्ने कुरा किन फरक पर्छ भने प्लिज पे अटेन्सन अब, है. वाइ डज पिभट म्याटर? Because on an average what happens, the quick sort it runs in of order linear and logarithmic, right? n log n मा यसले काम गरिरहेको हुन्छ, राइट? तर वर्स्ट केस सिनेरियोमा के हुन्छ? वर्स्ट केस सिनेरियोमा इट इज अफ अ क्वाड्रेटिक अर्डर, राइट? सो लेट मी जस्ट सेन्ड यु, मैले अहिले जे भने म त्यो टाइप गरेर म त्यो तपाईँहरूले पठाउँदैछु. आइ एम टाइपिङ इट. Right? Best case or worst case, we know this. These are the best, and this is the worst case. Okay. And best case happens. I'm sending it on chat. Chat my notes when. Best case happens when the pivot which is selected so that the elements in the array are less than or greater than the pivot. यो बेस्ट केस हो, राइट? यो बेस्ट केस हुँदाखेरि चाहिँ सबैभन्दा राम्रो तरिकाले चाहिँ क्विक सर्ट छिटो इम्प्लिमेन्ट हुन्छ. दिस इज द बेस्ट केस. वी अलरेडी टक्ड अबाउट दिस. अनि अब नियरली सर्टेड एरे भयो भने, एउटा कुनै नियरली सर्टेड एरे छ भने त्यसको फर्स्ट र लास्ट एलिमेन्ट चुज गर्यो भने के हुन्छ भने एकदमै त्यो डिग्रेड हुन्छ पर्फर्मेन्स. सो एउटा केस लियो है त, एउटा यो केसमा के हुन्छ? already sorted or nearly sorted भनौं. Please wait के भयो? हजुर. Yes. So यो केसमा के हुन्छ? When the first or the last element is chosen as pivot and the data is already sorted. What happens in this?
case. सर स्टेप एकदम कम हुन्छ होला हैन? स्टेप त फर्स्टलाई लियो भने पनि तपाईँको लेफ्ट साइडको एरोमा केही भएन, सेकेन्डलाई पनि उसले डिभाइड गर्छ नि त, बेरसम्म अपरेसन हुन्छ चलिरहेको हुन्छ होइन। स्टेप त अननेसेसरीली बढी भयो यो केसमा। यो चाहिँ के भयो, वर्स केस भयो राइट। त्यसले डिभाइड गर्छ नै, जसरी पनि डिभाइड गर्छ नै होइन, राइट र लेफ्ट पनि हेर्छ, तर त्यसले डिभाइड गर्छ, एटोमिक बनाउँछ, हिजो हामीले जसरी गरेको थियौँ नि। सो देयर आर सर्टेन टेक्निक्स है, हाउ टु चुज अ पिभट भन्ने, देयर आर सर्टेन टेक्निक्स टु इट। एन्ड पछाडि एक दुई स्टेपमा त हजुर के भन्नुभयो? So I find this really good explanations of the pros and the cons here, which I will be sharing with you. म यो chat मा हालेर पठाउँछु. I found this. Some Cameron, a person named Cameron had shared this. I had kept it in my notes. So here, there are different techniques. And then it has listed the pros and cons of each of it. Chat ma हेर्नुहोस्, अलि लामो छ chat, but it has considered many possibilities here. Pros र cons हरु लिस्ट गरेको छ। Leftmost or rightmost element लाई चुज गरियो भने, they say it's simple to code, fast to calculate. If the data is sorted or nearly sorted, quick sort will degrade to the off order of quadratic order, which is the worst case जुन हामीले भर्खरै डिस्कस गरेको थियौं राइट। लास्ट र फर्स्ट एलिमेन्टमा भयो भने यस्तो हुन्छ। अब ठीक छ, बीच मिडलमा पर्ने एलिमेन्ट क्याल्कुलेट गर्नु, सर्च गर्नु, त्यो आफ्नै ठाउँमा छ, त्यो हामीले गरिदैन। हामीले चाहिँ कुन बडी चाहिँ कुन चाहिँ अब हामीले यी केसेसहरु हेरेर, प्रोज र कन्सहरु हेरेर विल जस्ट अब एउटा वी फर्स्ट मेक अप अ माइन्ड, प्रोज र कन्स सबैको हुँदो रहेछ भन्ने हामीले कुरा थाहा हुन्छ। त्यो थाहा लागिसकेपछि विल बी टकिङ अबाउट इट। सो मिडल एलिमेन्टलाई चाहिँ इफ वी चुज इट एज अ प्रो, सरी, if we choose the middle element, so what the pros will be simple to code, fast to calculate, but slightly slower than the above methods. Still can degrade to off order, still can degrade to the worst case, easy for someone to construct an array that will cause it to degrade भन्नु भनेछ। मिडल को पनि केस आयो, लेफ्ट को पनि केस आयो, ओके। चुज द मिडियन अफ द थ्री। मिडियन भनेको 3 भाग लाउनु राइट। 3 भाग लाएर त्यो मिडियनबाट M1 M2 हामीले गरेको थियौं। फेयरली सिम्पल टु कोड, रिजनेबली फास्ट टु क्याल्कुलेट, बट स्लाइटली स्लोवर देन द अबभ मेथड्स भनेछ। स्टिल क्यान डिग्रेड भनेछ है, ओके। सो यो हेर्दै जाँदाखेरि चाहिँ र्यान्डमली अब पिभट चुज गर्यो भने के हुन्छ, सेलेक्टिङ अ र्यान्डम पिभट इज फेयरली स्लो, स्टिल क्यान डिग्रेड टु अफ अर्डर n स्क्वायर। अगेन युजिङ अ कस्टम बिल्ड र्यान्डम फंक्सनबाट हामीले एउटा र्यान्डमली पिक गर्यो भने चाहिँ मे बी कम्प्लिकेटेड टु कोड, सेलेक्टिङ अ र्यान्डम पिभट इज फेयरली स्लो। त्यो पहिला सेलेक्ट गर्नु पर्यो, अनि सेलेक्ट गरेपछि स्टिल क्यान डिग्रेड टु अफ अर्डर n स्क्वायर। इफ वी यूज द मिडियन अफ द मिडियन्स टु सेलेक्ट द पिभट, देन इट कम्प्लिकेट्स द कोड एन्ड हैज टिपिकली अ लट स्लोअर देन अबभ मेथड भनेर भनेछ। सो सबै केसमा के हुँदो रहेछ, मोस्ट अफ द केसेसमा स्टिल इट क्यान गो अप टु अफ अर्डर of a quadratic order में जाना सक्छ। So now that we talked about this, what are some techniques to choose a pivot भन्ने कुरा चाहिँ हामीले हेर्यौं र यो हेर्यौं र हामीले हिजो गरेको एक्जाम्पलहरुमा मैले कुन मोडल लिएको थिएँ, पिभट। सो र्यान्डम हैन त्यो नाम होला, नेममा र्यान्डम लिएको थिएन नि मैले, हिजो लास्टको आइटम लिएको थिएँ। सो डेटा सर्टेड हुने केस चाहिँ
It is less possible, it's less likely. अनि मिडियन अफ मिडियन्स भने चाहिँ के हो कसरी मिडियन बनाउने अनि फेरि त्यसको पनि मिडियनमा पार्टिसिपेट चेन्ज गर्ने त्यसलाई मिडियन भनेको के होला भन्नुहोस् मिडियन अफ मिडियन्स एक्चुअली एक्जाम्पल गर्न पाएँ एक्जाम्पलै गर्ने यो क्लासै फेरि त्यसमा लाग्छ नि त मिडियन अफ मिडियन्स पिभट एकदम लामो वर्स्ट केसको कुरा गरायो नि तपाईँले मिडियन अफ मिडियन्स गर्नलाई होइन हामीले चाहिँ पिभट चुज गर्नलाई कुन टेक्निक युज गर्न सकिन्छ भनेर एउटा पोसिबल केस डिस्कस गरेको हो कि यो अनि त्यसको मिडियन अफ मिडियन्सबाट चाहिँ कसरी गर्ने भनेको के मिडियन अफ मिडियन्सको लागि तपाईले अब मिडियन भनेको के हो एनीवन व्हाट इज अ मिडियन पहिले त्यो भन्नुस् एभरेज जस्तै हो त सर गेस मात्रै गराएँ मैले ओके अनि एनीवन एल्स सो त्यो एभरेज अर मिडल भ्यालु ओके नट अलवेज एभरेज चाहिँ हुँदैन है अलवेज एभरेज चाहिँ हुँदैन त्यो n+1/2 गरेर युज गर्ने हैन सर सो मिडलको नि मिडल भ्यालु भनेको यस्तो हामीले लास्ट तपाईले एउटा फिगर देखाउनु भएको थियो नि नम्बरमा हो अनि त्यही नै हैन एक्जाम्पल त्यसको त लास्टबाट पिकअप गरेको छ तपाईलाई म त्यो नम्बरको गरेको थियो नि हामीले बिचमा मिडियन अनि फेरि त्यसको नि मिडियन गरेको मैले हिजो कुन फोटोमा देखाएको चाहिँ फोटोमा नम्बर वाला देखाउनु भएको थियो नि तपाईको उ हो त्यो चाहिँ तपाईको के रे मिडलबाट हैन कि लास्टबाट चुज गरे हो त्यो 6 भन्ने थियो हैन फर्स्टमा 6 थियो मैले आई इफ आई रिमेम्बर इट करेक्टली सो मिडियन भनेको बेसिकली अघि भर्खरै एउटा फर्मुलामा चाहिँ भन्नुभएको थियो n+1/2 मिडलको एलिमेन्ट भनेर भनियो सो मिडियन अफ मिडियन्स भने मिडलको एलिमेन्ट लिएर मिडियन अफ सो राहुल मिडियन तपाईले कुन चाहिँ भन्नु युज द मिडियन्स अफ मिडियन वाला सोध्नु भएको हैन त सर हामीले वर्स्ट केसमा मिडियन फाइन्ड आउट गर्न पनि त टाइम त लाग्ने भयो नि त भन्न खोजेँ के मैले हैन हो ए क्याल्कुलेट कोड भनेछ नि त सो हामीले चाहिँ मैले यो नै गर्दा यही नै गर्नुपर्छ भनेको छैन मैले अहिले के गर्न खोजेको भने डिफरेन्ट प्लेसेसबाट पिभट डिफरेन्ट टेक्निकबाट पिभट चुज गर्यो भने यो प्रोज र कन्स हुन सक्छ भनेर भनेको कुरा हो सो त्यो बुझे हैन तर व्हाट वुड बी द बेस्ट केस अर बेस्ट प्र्याक्टिस के चाहिँ होला त हो अब म त्यही क्वेशनमा आइरहेको छु हेर्नुहोस् अब यो डेटा सर्टेड हुन्छ भन्ने पोसिबिलिटी कति हुन्छ डेटा सर्टेड हुने पोसिबिलिटी कति हुन्छ फुल्ली सर्टेड हुने अथवा अलमोस्ट सर्टेड हुने पोसिबिलिटी कति हुन्छ कुन चाहिँ प्र्याक्टिसमा हैन के जुन तपाईले पाउनु छ नि डेटा सर्ट गर्नको लागि त्यो डेटा चाहिँ सर्टेड हुन्छ अथवा अलमोस्ट सर्टेड हुन्छ भन्ने कतिको पोसिबिलिटी छ अलमोस्ट सर्टेड त हुन्छ अलमोस्ट सर्टेड हुने पोसिबिलिटी धेरै छ धेरै छ म भन्छु यो अलमोस्ट सर्टेड हुने पोसिबिलिटी एकदम अनलाइकली छ किनभने तपाईहरु इन एन एभरेज तपाईहरुले हामीले अहिलेसम्मको डेटाहरु जुन सल्भ गर्यौ त्यसमा नै तपाईले एउटा स्याम्पललाई मानेर कतिवटा डेटा चाहिँ अलमोस्ट सर्टेड थियो कतिवटा फुल्ली सर्टेड थियो रियल लाइफ केसमा डेटाहरु एन्ट्री गर्दाखेरि सर्टेड डेटामा मात्रै आउँछ एउटै अर्डरमा डेटाहरु आउँछ हैन मैले एउटा पिरियड चाहिँ गरिसकेपछि सर्टेडको केस भन्न खोजेँ क्या मैले चाहिँ अगाडि नै भन्न खोजेको अगाडि त धेरै जस्तो सर्टेडै हुँदैन नि हो सो दैट इज अनलाइकली सो त्यो डेटा इफ द डेटा इज सर्टेड म तपाईहरुलाई टाइप गरेर पठाउँछु है त व्हाट इज दिस च्याट बक्स ओके म पठाउँदैछु पर्खिनुहोस् है द
यस्तो यतापट्टि एक किसिम ल एक किसिममा टाइप गर्दैछु है of order and square so एउटा यो sorted भएको possibility is less, we can say that it's unlikely, right? र यदि यो unlikely केसमा worst case के हुन्छ भने of order n square quadratic order को हुन्छ र if we are willing to accept this worst case, then we can use the leftmost or rightmost element. And then if there is a अब sorted को लागि पनि छ नि sorted भएको डेटाहरु भयो भने के गर्ने राहुलले भनेको केसमा भयो जस्तो भयो भने if it is sorted then we use so मैले पढाएको च्याट पढ्नुहोस्. Let me just see if there is any mistake here, spelling or any. Yes. So sorted हुने possibility एकदम हाई भएको केसमा middle को item can be chosen as the pivot. But then if the possibility is unlikely, then कि first कि last choose गर्दा पनि that is acceptable. That is why let me just share this with you. मैले हिजोको example share गर्छु अब. Student, yes. Okay. So coming back to Raksai, Raksai पनि अघि सुरुमा आन्सर गर्नु भएको थियो. So I just talked about two cases. अनि हामीलाई एउटा के थाहा छ भने rare case मा worst case मा के हुन्छ? The time complexity is of quadratic order भन्ने कुरा हामीलाई थाहा हुन्छ. So यसमा दुईटा केस छ. almost sorted array छ र त्यसको possibility धेरै हुन्छ भने कुन युज गर्ने? ठ्याक्कै मिडल को एलिमेन्ट खोज्नु पर्दैन है. फेरि लेन्थ बाट ठ्याक्क हाफ गरेर त्यहाँबाट चाहिँ त्यसलाई पिभट भनेर असाइन गरिदिने. वी डोन्ट नीड टु सर्च हियर. फेरि सर्च गर्नुपर्ने कुरा होला. ओके, जस्तै अघि राहुलले भनेको कुरा जसरी. र यदि द चान्स in general what happens is that sorted हुने चान्स कम हुन्छ. we come across random numbers. in that case the leftmost or rightmost element लाई चाहिँ pivot choose गर्ने. there is this practice. The example that I discussed yesterday.
This is more sorted. Very quick sort. Yes. यो एक्जाम्पलमा के देखिन्छ हामीले 6 चाहिँ राइट मोस्ट एलिमेन्ट छ र यसलाई चाहिँ पिभट भनेर गरेको छ. सिमिलरली 6 पछिको जुन सब एरेहरू छ 5 2 3 and then another sub array from 12 7 14 9 10 and 11. In both of these it has taken the rightmost the rightmost element and त्यसलाई पिभट बनाएको छ. राहुल यो देखिरहेको छ, इज इट एभिडेन्शियल? मैले भनेको कुरा, आर यु रिलेटिङ विथ दिस पिक्चर अहिलेको? यस सर. सो दुईटा केस छ यसमा, राइट? वर्स्ट केस र बेस्ट केस भन्ने कुरा हामीलाई थाहा छ. यदि if the nature of the problem that we are taking is already almost sorted भन्यो भने चाहिँ it would be less complex if we chose the pivot from a middle value, right? Ani, but in general and in the real case that is highly unlikely, which is why left अथवा right को चाहिँ item लाई pivot भनेर choose गर्ने there is that practice. Okay, so ठ्याक्कै तपाईहरुले अब कुन चुज गर्ने भनेर मिडल, अब भ्यालु नै चुज गर्न त गाह्रो हुन्छ. भ्यालु नै चुज गर्नलाई चाहिँ अब यदि मैले यो एरेमा जुन एरे अहिले यो स्क्रिनमा देखिरहेको छ यो एरेबाट मिडल भ्यालु चुज गर्नु पर्यो भने सबै भ्यालु लिनु पर्यो, स्मलेस्ट भ्यालु लिनु पर्यो, लार्जेस्ट भ्यालु लिनु पर्यो, एभरेज गरेर कुन भ्यालु निर नजिक पर्छ. सपोज यसमा तपाईको भएको भ्यालुहरु 2 देखि 12 सम्म छ. 2 + 12 वुड गिभ अस 14, 7 आउँथ्यो. 7 अराउन्डको भ्यालु चाहिँ फेरि 6 नै 7, यस 7 आउँथ्यो. सो 7 लाई पिभट मानिन्थ्यो, राइट? 7 लाई पिभट मानिन्थ्यो त्यो केसमा. अब त्यसलाई 7 लाई पिभट मान्नलाई पनि कति धेरै कम्पेरिजन्स गर्नु पर्यो. सो हामीले के गर्ने हो, एउटा फिक्स ठाउँबाट पिभट लिने छ तर जुनमा चाहिँ हामी कम्पेरिजनहरु गर्दैनौं. र फिक्स ठाउँ अब अनि केसेसहरु वी नो दैट अलरेडी बेस्ट र वर्स्ट केसेस. सो जेनरली द बेस्ट प्र्याक्टिस म फेरि पनि भन्नु छ, इट्स द बेस्ट प्र्याक्टिस है, मैले बेस्ट थिङ टु डु भनेको छैन. द बेस्ट प्र्याक्टिस इज टु चुज इट फ्रम द लेफ्ट मोस्ट or the right most item of the array. All right. यसमा अरु कसैको पनि केही प्रतिक्रिया छ? Any reactions, any response? All right. If not so, then let us start linked list. In case of a linked list, हमने array पढ़े. Linked list is another type of data structure such as array. Array जस्तै हो. So linked list we will cover a single linked list and double linked list. There are actually 3 types of it, but we are only going to cover these 2. अनि यसको चाहिँ मैले एउटा सी मा चाहिँ एउटा लेसन चाहिँ आई सेन्ड इट टु यु, बट त्यसमा पनि थर्ड टाइपको पनि डिस्कस गरिएको छ त्यो पीडीएफ मा मसँग भएको मटेरियलमा. सो त्यो चाहिँ नपढ्नु होला. आई गिभ अ नोट देयर. सो वी विल टक अबाउट इन्सर्सन, डिलिसन एन्ड सर्चिङ एज वी डिड विथ एरे. So it consists of a sequence of nodes. कस्तो हुन्छ भने एउटा हेडर हुन्छ. ओके, हेडर हुन्छ. हेडरमा चाहिँ लिंक हुन्छ. फर्स्ट नोड को लिंक हुन्छ or the address अनि there are nodes there. नोड्सहरु हुन्छ. नोड्सहरु मा चाहिँ के हुन्छ भने they contain element which is एउटा भ्यालु होला. ओके, or it might be object as well. अनि त्यसपछि अर्कोको लिंक हुन्छ. as you can see here यसमा चाहिँ एउटा पोइन्ट गरिरहेको छ लिंक which points to this one, and similarly by the end of the linked list the link or the pointer is non-existent or is null in the last node. The length of a linked list is the number of the nodes. If we were to consider this one, the length of this linked list is 3 because there are 3 nodes here and this is a header.
An empty linked list has no nodes. In a linked list, an empty linked list मा नोड हुँदैन भन्नेमा के हुन्छ भने यो हेडर जुन चाहिँ हेडर विल बी एम्प्टी. We will हामीले अहिले एउटा एक्जाम्पल हेर्छौँ जहाँ हामीले एउटा we will initialize a linked list. So we'll come to that. In a linked list we can manipulate the individual elements, and the whole point of learning linked list is that this makes possible operations which would not have been possible by using array. So different use case huncha, and linked list is the second most used data structure after array. So the types of linked list: single linked list or double linked list huncha. Okay, in a single linked list it consists of a sequence of nodes huncha in a sequence which is connected by links in only one direction. Multi-directional हुँदैन. So in this example here, this is a single linked list and this is a double linked list. So a single linked list consists of a sequence of nodes connected by links in one direction only. I think it's pretty clear. Example लेने. Each single linked list node contains a single element plus a link to the node successor. A single element plus a node to the successor, or a non-link if the node has no successor, like the node rat here. And single linked list header contains a link to the SSL first node भनेछ, or a link if the SSL is empty. Header file मा, sorry, not the file, header मा के हुन्छ भने it contains the link to the single linked list, अनि end मा चाहिँ के हुन्छ भने it is this one is empty, null huncha if the SSL is empty. Okay, I just created some it has created a class called SSL node, and it has assigned गरिएको छ. तपाईहरुले स्ट्रक्चर पढ्नु भएको हो. अघिको क्लासमा स्ट्रक्चरको बारेमा चाहिँ कुरा गर्दाखेरि धेरै जनाले झुकिनु भएको रहेछ. सो स्ट्रक्चर नै हामी पढ्यौ, त्यसमै हाम्रो टाइम स्पेन्ड भयो. सी मा स्ट्रक्चर डिफाइन गर्नु भएको छ. Clear? I'm taking your name on a random because अब तपाईहरुले धेरै जनाले के भन्नुहुन्छ स्ट्रक्चरको बारेमा भनेर. सो स्ट्रक्चर चाहिँ तपाईहरुले डिफाइन गर्नु भएको छ कि छैन? Krishnan, are you there? Okay, someone who answers. Srijan Dhakal. Yes, sir. Structure पढिएको थियो सी मा कि पढिएको थिएन? स्ट्रक्चर खै बिर्से सर यादै भन. स्ट्रक्चर डिफाइन गर्न सक्नुहुन्छ? याद भएन भने त सकिदैन होला. हजुर सर. आयुष्मा? Yes, sir. स्ट्रक्चर डिफाइन गर्न सकिन्छ? Confused हुन्छ या अलि. ओके ल. ठीक छ. हेर्दै जाऊ अनि हामी अहिले सीमा पनि गर्छौं. सो त्यो लिने कि नलिने अब धेरै जना कन्फ्युज भयो भने त आई नीड टु कभर इट. फेरि के पढायो भन्ने होला. सर एकचोटि भनिदिनु न, मेरो यहाँ डिस्कनेक्ट भएर केही गर्नै पाएन. के भनिदिनु पर्यो? के भयो? के भन्नु भयो अगाडिको अलिकति भनिदिनु न. अगाडिको के? ए लिंकेज पछिको यो अलिकति भनिदिनुस् न. लिंक लिस्टको कुरा? हजुर. सेम है, सो मेरो पनि लाइन गरेर भर्खरै आयो. लाइन गरेर सर के हुन्छ कति काई सर. ए हैन हैन. ठीक छ. बेसिकली केही पनि इट्स नथिङ यो बेसिक आज लिंक लिस्टको बारेमा बेसिक कुराहरु गर्छौं हैन. हजुर. लिंक लिस्टको किसिमहरुको बारेमा कुरा गर्छौं. सो लिंक लिस्टमा के हुन्छ भने एउटा हेडर नोड हुन्छ, एउटा हेडर हुन्छ अनि नोडहरु हुन्छ. ओके, हेडरमा चाहिँ एउटा एड्रेस हुन्छ के हो, पोइन्टर टु स्ट्रक्चर भन्ने पढ्नु भएको थियो, पोइन्टर्सहरु पढ्नु भएको थियो. सीमा पोइन्टर पढ्नु भएको थियो. पोइन्टरले के भन्थ्यो भने इट युज टु स्टोर एड्रेस है. एड्रेसहरु स्टोर गरिन्थ्यो.
सो सिमिलरली हेडरमा के हुन्छ भने हेडर एज द लिंक टू द फर्स्ट नोड हो अनि दिस फर्स्ट नोड हैज एलिमेंट्स हैज अ सिंगल एलिमेंट प्लस लिंक टू इट्स अदर नोड सो यसमा देखि नै रहेको छ पिक्चर यो पिक्चरले नै भनिरहेको छ हेडरमा एउटा एड्रेस छ व्हिच पोइन्ट्स टु द फर्स्ट नोडको एड्रेस छ त्यो नोडमा चाहिँ त्यो नोडको एलिमेन्ट छ त्यो क्लास पनि हुन सक्छ अब्जेक्ट पनि हुन सक्छ इट क्यान बी अ क्लास अर अ अब्जेक्ट अनि त्यसपछिको एलिमेन्ट त्यसपछिको भ्यालु अर अब्जेक्टको एड्रेस छ सो यो चाहिँ के हो बेसिकली सिंगली लिंक लिस्ट हो ओके सो यी टर्म्सहरु पढ्यो भने तपाईहरुलाई अझै क्लियर हुन्छ इच नोड एक्सेप्ट द लास्ट हैज अ सक्सेसर सो नल भयो भने के हुन्छ सो हामीलाई के थाहा हुन्छ भने इफ हेडर नल छ भने के हुन्छ लिंक लिस्ट एम्प्टी भन्ने कुरा थाहा हुन्छ इफ हेडर नल छ भने के थाहा हुन्छ लिंक लिस्ट इज एम्प्टी भन्ने कुरा थाहा हुन्छ र नोड कुनै पनि नोडमा त्यो लिंक स्टोर गरेको भ्यालु चाहिँ नल छ भने एन्ड अफ द लिंक लिस्ट भन्ने कुरा पनि थाहा हुन्छ हो यति क्लियर छ यति बुझ्यो माधव हुन्थ्यो होला आई गेस राइट माधव यस सर बुझ्यो सर है त त्यसपछि यो बुझिसके पछाडी यो अब यो लेन्थ कति हुन्छ भन्ने कुरा जति एउटा नोड भयो त्यति चाहिँ लेन्थ हुन्छ ओके प्लस द हेडर है अनि त्यस पछाडी के हुन्छ भने हामीहरुले इम्प्लिमेन्ट गरेको छ यसमा एउटा सिंगल लिंक लिस्ट नोड इम्प्लिमेन्ट गरेछ ओके व्हिच टेक्स एउटा नोड एलिमेन्ट टेक गर्छ एसयूसीसी भन्ने र अर्को एलिमेन्ट टेक गर्छ अब्जेक्ट भनेर डिफाइन गरेको छ यसमा बेसिक डेफिनेसन हो सो हामीहरुले चाहिँ के को कुरा गर्यौं स्ट्रक्चर तपाईहरुले सम्झिनुहुन्छ कि सम्झिनु हुँदैन भन्ने कुरा गरिएको थियो त्यो स्ट्रक्चर डिफाइन गर्न सकिन्छ सी मा डाटा भ्यालु डाटा टाइप धेरै एड गर्ने मिल्छ हैन स्ट्रक्चरमा एउटा प्रोफाइल हुन्छ डिफरेन्ट डाटा टाइप सरी डिफरेन्ट टाइप रेकर्ड्स फर ओके सो त्यो स्ट्रक्चर चाहिँ अब कसरी डिफाइन गर्नुहुन्छ स्ट्रक्चरको कीवर्ड के थियो इफ यु रिमेम्बर प्लिज टेल स्टक भन्ने थियो राइट ओके सो बेसिकली यो नलेज चाहिँ छ तर धेरै जना कन्फ्युज पनि हुनु भएको थियो सो त्यसको बारेमा पनि हामी कुरा गर्ने छौं सो basically if we need to print all the elements of a linked list we start from the header file त्यसमा भएको linked list चाहिँ we go to the first node which is ant we print ant and then जुन लिंक ant पछि छ त्यही लिंकमा गएर अर्को bat र cat पनि we extract and then we print it if we need to delete an item है if we need to delete एउटा यसमा चाहिँ so Smriti is in this class, right? Are you in this class, Smriti? Are you here? Yes, sir. Okay. So, यदि यसबाट ANT delete गर्नु पर्यो भने के गर्नु पर्ला? This is for learning. I am not asking you a test type question. Just एकजना चाहिँ सँगै हामी कुरा गर्दै गयो भने अरू भाइ बहिनीहरुले पनि बुझ्नुहुन्छ भन्ने हिसाबले ओके सो यसबाट एउटा डिलिट गर्नु पर्दाखेरि के होला त एएनटी डिलिट गर्नु पर्ने छ सुनिते लिंक लिस्टबाट त्यो केसमा बेसिक लजिक चाहिँ के होला कसरी गर्ने पनि चाहिएन ओके एनीथिङ गेस गरे पनि भएन एएनटी डिलिट गर्नु पर्ने छ एएनटी भन्ने नोड भएको डिलिट गर्नु पर्ने छ सो बेसिकली के हुन्छ भने हामीहरुले एरेमा डिलिट गर्ने बेलामा के गर्थ्यौ एरेबाट एउटा आइटम क्लियर गर्थ्यौ र लेफ्ट मुभ गर्थ्यौ वन मा गर्दै राखेर लास्टको डिलिट गर्ने हो के चाहिँ जस्तै एन्ड टु ब्याट स्वैप गर्ने फेरि एन्ड टु क्याट स्वैप गर्ने अनि लास्टमा एन्ड हुन्छ अनि त्यो लास्टको एलिमेन्ट चाहिँ फाल्दिने हो स्वैप त हामी के पनि याद गर्नुपर्छ भने लिंक पनि छ नि त एड्रेस पनि छ राइट यो एएनटी भन्ने नोड हराएपछि बीएटी को त एड्रेस त एएनटी मा छ राइट लिंक त भनेपछि त अब अरु बीएटी र सीएटी त एक्सेस गर्न मिलेन सो त्यो कुरा चाहिँ याद गर्नुपर्छ एकजनाले कसैले के भन्दै हुनुहुन्छ प्लिज सो त्यो हेडर भन्ने छ नि जुन फर्स्ट सुरुको हेडर
हो चाहिँ त्यो ब्याट भएको नोडको लिङ्क हाल्दिने हो हेडरमा हो चाहिँ हो त्यही नै गर्ने हो ब्याड भएको नोडको लिङ्क हालेपछि के हुन्छ भने अब हेरौँ यो एनिमेसनमा पनि छ सो दिस इज अ void फंक्शन विच इज कल्ड एज अ डिलिट फर्स्ट आइटम डिलिट गर्दो रहेछ यसले ओके यसले के गर्छ फर्स्टमा भएको फर्स्ट जुन हेडर छ त्यसमा भएको लिङ्क चाहिँ चेन्ज गर्छ बीएटी को नोडको लिङ्क इट किप्स इट देयर अनि के भयो त्यतिमा इट इज डिलिटेड है ओके सेकेन्ड यदि सेकेन्ड आइटम डिलिट गर्नुपर्ने हुन्छ भने के गरिन्छ त्यसै गरी फर्स्ट नोडमा भएको फर्स्ट यदि सेकेन्ड नोडलाई डिलिट गर्नुपर्ने छ भने सेकेन्ड नोडमा भएको आइटमहरू डिलिट गर्नुपर्ने छ भने फर्स्ट नोडमा भएको लिङ्कलाई थर्ड नोडकोमा लगेर राखिदिने ओके किन चलेन एकछिन है ल हेरौँ सेकेन्डलाई डिलिट गर्नुपर्ने छ भने फर्स्ट नोडको लिङ्क जुन छ त्यो सेकेन्डलाई दिइरहेको थियो पहिला सेकेन्डतिर पोइन्ट गरिरहेको थियो करेक्ट त्यसलाई चाहिँ सिधै अब सिएटीमा पोइन्ट गर्ने वी निड टु कम विथ द मेकानिजम टु डु द्याट सो डिलिटिङ गर्दाखेरि के गर्नु पर्दो रहेछ त वी निड टु टेक केयर अफ सम थिङ्स फ्यु थिङ्स विच इज वी निड टु टेक केयर अफ फ्यु थिङ्स लिङ्क चाहिँ डिलिट नहोस् नोड डिलिट गर्दाखेरि भन्ने कुरा एकदम ध्यान पुर्याउनु पर्छ त्यही भएर जुन नोड डिलिट भइरहेको छ त्योभन्दा अगाडिको प्रिसिडिङ नोड त्योभन्दा जस्तै यदि हामीले बीएटी डिलिट गरिरहेको छौँ भने सेकेन्ड नोड डिलिट गरिरहेको छौँ भने वाट वी निड टु डु इज यसको यो लिङ्क लिस्टको स्ट्रक्चरै नबिग्रोस् डेटा लस नहोस् भन्ने हिसाबले के गर्नुपर्छ भने बीएटी को प्रिडेसेसर के हो एएनटी राइट अनि बीएटी को सक्सेसर के हो सीएटी सो वाट वी निड टु डु इज द्याट वी निड टु यो प्रिडेसेसर र सक्सेसरलाई जोड दिनुपर्छ यसको प्रिडेसेसरमा चाहिँ सक्सेसरको लिङ्क हालिदिनुपर्छ ओके वी निड टु कपी द लिङ्क of the successor to the predecessor to delete a particular node. Swap first two बनेछ. Swap first two. Swap if we need to swap the first two. अब AND लाई चाहिँ BAT को अगाडि ल्याउनु पर्यो B अनि यस AND को ठाउँमा BAT चाहियो अनि BAT को ठाउँमा AND चाहियो भने चाहिँ why is this not working sometimes wait एकचोटि यसलाई एनिमेसन कहिले काहीँ कामै गर्दैनस् ओके स्वाप गर्नुपर्ने छ अरे भने हेरौँ दिस इज अ void function called as swap first to swap the single linked list first and second nodes it does that assuming that length is greater than 1 is the assumption there right दुईटा भयो भने पनि we can swap the first two nodes so second फर्स्ट को सक्सेसरलाई एसएसएल नोड सेकेन्डमा चाहिँ रिड गरेको छ ओके यो लाइन हेरौँ सेकेन्ड इज द बीएटी भन्ने कुरा यसले रिड गरेको छ ओके यति थाहा भयो सेकेन्ड भन्ने दिस डट फर्स्ट डट सक्सेसर इज इक्वल टु सेकेन्ड डट सक्सेसर सेकेन्ड आइडेन्टिफाई गर्यो विच इज बीएटी अनि देन फर्स्टले चाहिँ सेकेन्ड पछिको नोडमा पोइन्ट गरिरहेको छ विच इज सीएटी अब के गरिन्छ होला लजिकली के गरिन्छ होला what is the next step here एउटा सेकेन्ड नोड सेलेक्ट आइडेन्टिफाई गर्यो बीएटी भनेर र के गरेको छ भने फर्स्ट नोडमा भएको लिङ्कले चाहिँ सेकेन्डलाई पोइन्ट नगरेर सिधै थर्डलाई पोइन्ट गरिरहेको छ राइट अनि त्यस पछाडि जुन हेडरमा भएको नोडले चाहिँ सिधै जुन अघि सेकेन्ड भनेर आइडेन्टिफाई गरेको नोडलाई पोइन्ट गर्छ र जुन हेडर पछिको बीएटी भन्ने नोड बीएटी भएको नोडले चाहिँ एएनटी मा पोइन्ट गरिरहेको छ सो यसरी स्वाप गरिएको छ
ओके सो द लिंक भन्ने कुरा इम्पोर्टेन्ट र डेटा जहाँको त्यही छ किनभने एड्रेसमा बसिरहेको हुन्छ कतै ओके सो एड्रेस चाहिँ बेसिकली यो तीनटा एक्जाम्पलबाट तपाईको डिलिट फर्स्ट डिलिट सेकेन्ड र स्वाप फर्स्ट टु भन्ने एक्जाम्पलबाट वी हेभ कम टु नो दैट यदि यसमा चाहिँ कुनै पनि प्रकारको इन्सर्सन गर्नुपर्ने छ कतै अथवा डिलिसन गर्नुपर्ने छ भने कतै वी बेसिकली डिलिसन गर्नुपर्ने छ भने र स्वापहरु गर्नुपर्ने छ भने व्हाट वी डु इज हामीले लिंकहरु चाहिँ हामी याद गर्छौं ओके यदि फर्स्ट नोड डिलिट गर्नुपर्ने थियो भने के गरेको थियो सिधै हेडरले चाहिँ सेकेन्ड नोडमा पोइन्ट गरेको थियो हेडरमा जुन एड्रेस थियो फर्स्टको त्यसलाई चेन्ज गरेर सेकेन्डको एड्रेस राखेको थियो सेकेन्डको लिंक राखिएको थियो सेकेन्डको गर्दा बेला फर्स्टमा भएको एड्रेस त्यसको प्रिडेसेसरमा भएको लिंक चाहिँ त्यसको सक्सेसरमा भएको लिंकलाई चाहिँ सक्सेसरको लिंक राखिएको थियो सो अब डब्ल्यू लिंक लिस्टमा हो A doubly linked list consists of a sequence of nodes connected by links in both directions. अघि unidirectional थियो अहिले bidirectional भएको छ. The DLL header contains links to the DLL's first and last nodes. Okay, header मा के छ? Header मा के हुन्छ? अघिको केसमा के थियो? Single linked list मा के थियो? First node को एड्रेस थियो. Okay. But then doubly linked list मा के हुन्छ? First र लास्ट नोड को लिंकहरु यसमा हुन्छ र यदि एम्प्टी छ डबल लिंक लिस्ट भने नल लिंक्सहरु हुन्छ सो यो जुन दुईटा रेक्टेंगल छ दिस माउस यो दुईटा रेक्टेंगल छ दिस इज अ हेडर एन्ड इट इज नल दिस इज अ हेडर एन्ड इट कन्टेन्स सो यसमा नल छ भने सो दिस इज अ एम्प्टी डबल लिंक लिस्ट र नल नभएको केसमा चाहिँ हेडरमा दुईटा लिंकहरु हुन्छ फर्स्ट र लास्ट नोडको लिंक हुन्छ ओके एउटा मात्र एलिमेन्ट भयो भने फर्स्ट लिंक चाहिँ सेम हुन्छ ओके सो नेचर बुझ्नु पर्ने हुन्छ ओके हेडर कन्सिस्ट अफ टु लिंक्स इज दैट अफ द फर्स्ट एन्ड द लास्ट नोड त्यो कुरा बुझ्यौ एउटा मात्र आइटम एउटा मात्र नोड भयो भने के हुन्छ भने हेडर कन्टेन्स द सेम लिंक्स इन बोथ प्लेसमा सेम लिंक्स हुन्छ र यदि हेडर इज नल भने DLL इज एम्प्टी ओके ओन्ली फ्यू डिफरेन्सेस त्यही हो कि यसमा प्रिडेसेसर र सक्सेसर एभ्री नोड हैज द लिंक अफ द प्रिडेसेसर अनि सक्सेसरको पनि हुन्छ सो नोडहरु हेरौँ है सो बेसिकली अघि चाहिँ सक्सेसर मात्र डिफाइन छ अहिले प्रिडेसेसर पनि डिफाइन गरेको छ र यसलाई चाहिँ क्लासले इम्प्लिमेन्ट गर्न खोजेको छ if we need to construct an empty double linked list then the first and the last node in the header like null बनाएको छ इनिशियलाइज गरिएको छ त्यो क्रिएट गरेको छ र अब हामी स्ट्रक्चरको बारेमा कुरा गरौँ फर्स्टमा सो यो अघिको क्लासमा मैले एक्सप्लेन गरेको थिएँ स्ट्रक्चरमा स्टुडेन्टहरु झुकिनु भयो सो स्टुडेन्ट भन्ने रेकर्ड छ स्टुडेन्टको एट्रिब्युट फर्स्ट नेम लास्ट नेम इमेल र ब्लड ग्रुप छ भने स्टुडेन्ट रेकर्डको स्ट्रक्चर बनाउँदा यसरी बनाइएको थियो यो सिन्टेक्स लाइन 7 देखि 12 सम्म नबुझ्ने को हुनुहुन्छ कोही पनि हुँदैन छ जस्तो लाग्यो र स्ट्रक्चर भन्ने सबैलाई अघि राउन्ड आईएनटी स्टुडियो किन लेख्नु भयो लास्टको आईएनटी के हो सर आईएनटी स्टुडेन्ट आईडी ए ओके सर भयो मैले त के सो स्टुडेन्टको रेकर्डको लागि एउटा स्ट्रक्चर बनाइएको छ जसमा फर्स्ट नेममा 25 क्यारेक्टर्स लास्ट नेममा पनि त्यति नै एउटा स्ट्रिङमा इमेल लिइराखिएको छ र स्टुडेन्ट आईडी चाहिँ इन्टिजर भनेर डिफाइन गरिएको छ यो अदर स्ट्रक्चर्स भनेको चाहिँ यसपछि अरु स्ट्रक्चर्स पनि डिफाइन गर्न मिल्छ भनेको यदि यो अब हामीले यो स्ट्रक्चरलाई युज गर्ने बेलामा चाहिँ यसरी
दिस इज अ क्लास जस्तो भयो दिस इज अ क्लास यसको अब्जेक्ट क्रिएट गरेको छ st रेकर्ड भनेर स्टुडेन्ट 1 नाम दिएको छौं र के गरेको छौं भने व्हाट वी हैव डन स्टुडेन्ट 1 लाई भ्यालु असाइन गरेको छौं सो यतिमा कन्फ्युजन छ कसैलाई तपाईहरुले छैन सर छैन है सो भ्यालुजहरु चाहिँ राखेको छ यसमा चाहिँ त्यो क्लासको cr ग्रीष्म अमात्यको भ्यालुजहरु राखेको छु अनि प्रिन्ट गरेको छु द इमेल अफ द cr इमेल प्रिन्ट गरेको छु एउटा यो लाइनले अनि स्ट्रक्चर टु पोइन्टर भन्ने पनि थाहा छ हामीलाई स्ट्रक्चर टु पोइन्टर or pointer to structure pointer to structure सुनिएको छ सुनिएको छैन सर सुनेको छैन होला छैन ओके सो त्यसो भए तपाईहरुको काम अलिकति बढ्यो किनभने पोइन्टर भन्ने चाहिँ सुनेको थियो सर हजुर हजुर पोइन्टर टु स्ट्रक्चर भन्ने हुन्छ सो पोइन्टरले बेसिकली के गर्छ त मेमोरी त्यो लोकेसनलाई चाहिँ प्रिन्ट सेभ गर्ने मेमोरी एड्रेस भनौं राइट सो तपाईहरुको अलिकति काम बढ्यो अलिकति रिभिजन पनि हुन्छ पोइन्टर्स एउटा भर्खरै पनि लिंक थियो कता गएछ र स्ट्रक्चर्स अर्को भोलि यो हेरेर आउनु होला यो हेरेपछि के गरिन्छ भने एउटा तपाईहरुलाई रिसोर्स मैले राखिदिने छु त्यो रिसोर्समा लिंक लिस्टको बारेमा केही डिस्कसन्सहरु गरिन्छ ओके सो स्ट्रक्चर र पोइन्टरको बारेमा त्यति धेरै थाहा नभएको केसमा म यो क्लास आज यो भन्दा बढाउन चाहिँ बढाउँदिन बट फर्स्ट आवरमा भएको डिस्कसन फर्स्ट हाफमा भएको डिस्कसन चाहिँ आई होप त्यसबाट चाहिँ तपाईहरुलाई केही कुरा क्लियर भएको होला कसरी चाहिँ इच एन्ड एभ्री सेलेक्सनको प्रोज र कन्स लिस्ट गरेर हामीले एउटा जेनरलाइज्ड कन्सेप्ट के लियो भने कि फर्स्ट कि लास्ट इदर द फर्स्ट अर द लास्ट आइटम लाई पिभट मान्दाखेरि चाहिँ विल बी फाइन भन्ने कुरा चाहिँ हामीले बुझ्यौ र अलिकति लिंक लिस्टको हामीले स्टार्टमा सिंगल लिंक लिस्ट डबल लिंक लिस्टको बारेमा चाहिँ बेसिक्समा चाहिँ सिंगल लिंक लिस्टमा चाहिँ एउटा स्वाप गर्ने फर्स्ट आइटम डिलिट गर्ने सेकेन्ड आइटम डिलिट गर्ने कुराहरुले डिस्कस गर्यौ लिंक लिस्टमा लिंक इज द मोस्ट इम्पोर्टेन्ट डिलिट गर्दाखेरि पनि लिंकहरु नै चेन्ज गरेर डिलिटहरु गरिराखिएको थियो सो यो पोइन्टर्सहरु पढ्नुहोस् स्ट्रक्चरहरु चाहिँ पढ्नुहोस् यो क्लास पछि कति बेला छ क्लास राहुल अब छैन सर छैन होला सायद थाहा छैन सर छैन हिजो अस्ति भएको छैन तर आज के हुन्छ थाहा छैन सर 10:30 मा नै हो सो ओके अलराइट नो प्रब्लम थ्यांक यू म आफ्नो स्क्रिन शेयर स्टप गर्दैछु आई विल बी स्टपिङ दिस एन्ड आई विल अल्सो बी स्टपिङ द रेकर्डिङ तपाईलाई 5 मिनेट्स अगाडि छोडिरहेको छु म आज